अब विभिन्न कारणहरूले अब हामीले एउटा सर्वे गऱ्यौँ, सल्लाह गऱ्यौँ, पार्टीभित्र निर्णयहरू पनि गऱ्यौँ। अब भनौँ न काठमाडौँबाट चितवन आउनु नै महत्त्वपूर्ण थियो। अब यो ठाउँसँग मेरो एउटा असाध्यै गहिरो नाता छ। यहीको ठाउँमा, यही सडकहरूमा भनौँ न मेरो लागि त्यतिखेर जुन एउटा घटना भएको त्यतिखेर पनि थुप्रो नाराहरू लागेको हुनाले यो ठाउँ, यो चोक, यो ठाउँ चाहिँ अझै एउटा हृदयसँग जोडियो, गाँसियो। त्यसले गर्दाखेरि चाहिँ यो ठाउँ छ नि। अन्य विविध कारणहरू छन्। होइन, साथीहरूको यस्तो छ, हामीलाई दुई बार आउनेले पनि भन्नुभयो, तिनमा पनि भन्नुभयो, होइन तिनमा गरौँ, होइन दुईमा गरौँ भनेर हाम्रो पार्टीभित्रको आन्तरिक एउटा के भने सल्लाह यसै कारणले हुन्छ भने अन्तिम समयसम्म पनि पार्टीभित्रको साथीहरूले होइन तिनमा भइदिए हुन्थ्यो भन्ने साथीहरू हुनुहुन्थ्यो, दुईमा भइदिए हुने साथीहरू हुनुहुन्थ्यो। त्यो एउटा सद्भाव हो, तिनमा गरेको तयारी दुईमा जित निकाल्न सक्नुहुन्छ, तिनको तयारी दुईमा जित्न सक्नुहुन्छ। तयारी तिनमा दुईमा भन्ने होइन, चितवनको तयारी हो होइन। हामीले अब किनभने यसभन्दा अगाडि विभिन्न ठाउँमा जस्तो काठमाडौँमै पनि सम्भाव्यताहरू हेरिएको थियो, त्यसले गर्दाखेरि तयारी भनेर तयारी त अब गर्ने हो, अब तयारी गर्छौँ। अब जित्ने आधार चितवनले देखाएको, पटक पटक देखाएको माया चितवनमा मात्र होइन देशैभरि जसरी आम नागरिक गुनासोहरूलाई प्राथमिकता बनाएर काम गरिएको आधार, यी विभिन्न आधारहरू जसले अब काम गर्छु भन्न जाने होइन कि हामी काम गरेर त्यो पनि आम नागरिकका दुःख गुनासोलाई सुन्दै अगाडि बढेको हुनाले तिनै आधारहरूमा टेकेर नै राजनीतिक यात्रा हो। जुन आधारमा टेकेर राजनीतिक यात्रा सुरु गरियो त्यही आधारमा बसेर नै तिनै आधारहरू नै जित्ने आधारहरू। राप्रपाका विक्रम पाण्डेलाई सजिलो बनाउन तपाईँले तिन नम्बर छोडेर दुई नम्बर रोज्नु भएको भन्ने नि चर्चा छ नि। त्यो चर्चा मैले चाहिँ तपाईँसँग मात्र सुने, मैले अन्त चाहिँ सुनेको छैन। चर्चै छ होला तपाईँले भन्नुभयो, त्यस्तो केही पनि होइन। हामीले तपाईँलाई थाहा छ, राष्ट्र स्वतन्त्र पार्टीले कसैसँग तालमेल गरेको छैन, कसैसँग पनि कुनै किसिमको भनौँ न यो गठबन्धन या केही चिज गरेको छैन। स्वस्फूर्त रूपमा हामी त्यसै गरी अगाडि बढेका छौँ। त्यसले गर्दा त्यस्तो केही होइन। कसैलाई लाभ हामी के हुन्छ त्यो भन्दा पनि हामीले हाम्रो लागि के सही हुन्छ निर्णय, त्यो निर्णय गर्ने हो। मलाई विश्वास छ यो निर्णयप्रति विशेष गरेर चितवन असाध्यै खुसी छ। जहाँबाट आए तापनि चितवनमा आउने निर्णय नै एउटा असाध्यै महत्त्वपूर्ण निर्णय थियो। चितवनवासीको एउटा चाहनाको रूपमा हामीले हेर्दै आएका छौँ। त्यसले गर्दाखेरि मेरो विचारमा अब अगाडि त हेर्दै जाउँ, कसरी अगाडि बढ्दै जान्छ। तर यदि चाहिँ परिचित केही छु, केही हुनै छु। अब सङ्घ पार्टी छ, हामीसँग सङ्गठन छ होइन, सबै अब एउटा टिमले काम गर्ने हो। जहिले पनि एउटा के हुन्छ भने एउटै मान्छेले एकजनाको मात्र एफोर्डले कहिले पनि चुनाव अगाडि बढ्दैन। चुनावमा अगाडि बढ्दाखेरि सबैको साथ सहयोग सबै चिज चाहिन्छ। र सबैलाई थाहा छ चितवनमा आउनु नै आफैमा एउटा, म काठमाडौँमा बस्दै आएको मान्छे भएको हुनाले आफैमा चितवन मेरो लागि तुलनात्मक रूपमा भूगोलका हिसाबले, यहाँको अन्य विभिन्नका हिसाबले तुलनात्मक रूपमा चुनौतीपूर्ण त छ नै छ। तर हामी एक्लै छैनौँ, सँगै साथीहरू हुन्छ, देखिरहनु भएको छ, साथमा छ। त्यस कारणले चुनौती तपाईँले भनेभन्दा पनि धेरै चुनौतीहरू छ होला, तर तिनै चुनौतीहरूलाई पार गर्दै अगाडि बढ्छ। गठबन्धनका उमेश श्रेष्ठ र एमालेका कृष्ण भक्त पोखरेल कतिको प्रतिस्पर्धी हो तपाईँको लागि? अब चुनावमा उठ्नुभएका हरेक उम्मेदवार प्रतिस्पर्धीकै रूपमै हामीले हेर्नुपर्ने हुन्छ। उहाँहरू प्रतिस्पर्धी नै हो। अब हामी उहाँहरू र अन्य अरू जो पनि हुनुहुन्छ उहाँहरू बिच खरो उत्रने आफ्नो तयारीका साथसँग अझ थप तयारीहरूको आजबाट अझ बढी बढ्दै जानेछ। प्रतिस्पर्धीलाई हामीले प्रतिस्पर्धीका हिसाबले एउटा मित्रवत प्रतिस्पर्धा हो, यो कुनै एउटा अस्वस्थ अनहेल्दी कम्पिटिसनको रूपमा हामी मैले सोचेको पनि छैन, लिएको पनि छैन। मित्रवत प्रतिस्पर्धा हुन्छ, हुन्छ पनि स्वाभाविक रूपमा हुन्छ। मिडियाको साथीहरूसँग त्यति धेरै खुल्नु भएन, अब चुनावमा के क्याम्पेन छ स्पेसल मिडियाको साथीहरूसँग तपाईँको भेटघाट गर्नु कतिको सजिलो हुन्छ तपाईँलाई? अब तयारी चल्छ, अब किनभने यो निर्णयको तहमा आइपुग्दा नै एउटा त के थियो भने हिजैकैसम्म पनि एक किसिमको अन्यल त थियो नि कहाँबाट भनेर। त्यस कारणले निर्वाचन क्षेत्र चाहिँ तय भइसकेपछि क्याम्पेनको स्वरूप परिवर्तन हुने हो। त्यसले गर्दा अब यहाँबाट आजबाट सुरु हुन लागेको छ, र म चाहिँ फेरि अब चितवनमा नै आफ्नो बसोबास गर्ने तयारी पनि सुरु गरेको छु। म नयाँ बन्नको लागि अब आएर चुनाव लड्न मात्र आउने होइन कि अब आफ्नो बसोबासलाई म स्थायी रूपमा त बसोबास गर्न घर जग्गा किनेर बस्न सक्ने अवस्थामा अहिले छैन। तर व्यवस्थापन बढाउँदै जाँदा सुरुवात मैले गर्न खोजेको छु। अब मेरो बसाइ नै यहीँ हुन्छ। मैले यसलाई मलाई एउटा भाग्य
ले जोडेको ठाउँ भएको हुनाले अब कर्ममा पनि जोडियो राजनीतिमा पनि जोडिएको हुनाले म अब चितवन नै बस्ने तयारी गर्दैछु र स्थायी रूपमा अहिले नै सबै चिज गरिहाल्नलाई मलाई आजको भोलि त समस्या पर्छ होला तर अब मेरो सोच म चितवनमा सधैँका लागि रहने सोच पनि मैले बनाएको छु दुई दुई पटकसम्म चुनाव जितेका कृष्ण भक्त पोखरेल अब म आफ्नो राजनीतिक यात्रालाई निरन्तरता प्रदान गर्छ भन्ने मिति आएको छु म एउटा चुनावका लागि राजनीतिक मैदानमा आएको होइन चुनावको एउटा चुनाव अथवा मङ्सिर चारसम्मको लागि आएको होइन त्यसो भइदिएपछि राजनीतिक दलको आवश्यकतै पर्दैन थियो एउटा राजनीतिक दलका रूपमा हामी हाम्रो प्रयास निरन्तर अगाडि बढाइरहन्छौँ आज यति छोटो समयमा हामी 64 जिल्लामा समर्थनलाई विस्तार गर्न सफल भएका छौँ यसलाई निरन्तरता प्रदान गर्छ जित आएर आफ्नो ठाउँमा छ तपाईँको आफ्नो क्षेत्र त काठमाडौँ तपाईँ त्यहाँ छोडेर चितवनमा आउनुभएको छ चितवनमा चाहिँ के आधार दिनुभयो तपाईँले यहाँ आएर चुनाव जित्छु भने आफ्नो क्षेत्र छोडेर यहाँ आएको एउटा मान्छेको भावनासँग हो नि मेरो भावनासँग एकदमै धेरै जोडियो मेरो जीवनको आफू सबैभन्दा बढी अप्ठ्यारो अवस्थामा भयो पर्दाखेरि चितवनले आफ्नो छोरो आफ्नो भाइ आफ्नो भतिज परे जसरी पनि साथ दियो कयौँ मान्छेहरूको ढाडमा अहिले पनि सुन्दा छ कयौँ मान्छेहरूको अझै पनि स्टिजको दाग बाँकी छ त्यत्रो धेरै सम्मान त्यत्रो धेरै माया र त्यति धेरै साथ दिएको एउटा नाता नै मेरो लागि पर्याप्त नाता त्यो नाता पनि अगाडि पनि धेरै नेताहरू चितवनबाट जित्नुभयो अनि आफ्नो जुन 10 वर्ष जनआन्दोलनमा पनि आफ्नो क्षेत्र जुन भएको थियो त्यही बाटो एकदम उठिसकेर जितिसकेर सत्तामा गइसकेपछि त्यो क्षेत्र फर्केर नजानी चल्नु थियो तपाईँको पनि चितवनमा जितेर जानुभयो भने त्यस्तै हो म त कहाँ चितवन नै आउँछु भनेर भर्खरै भनिसकेको थिएँ मेरो फरक छ म चितवन आफ्नो ठाउँ बनाउनेवाला छु अब म वर्षौँदेखि काठमाडौँ बस्दै आएको हुनाले मैले भनिहालेँ स्थायी रूपमा अहिले नै आज नै भोलि हुँदैन र त्यसको फेरि त्यसको एउटा व्यवस्थापनको जुन स्वाभाविक समय लाग्छ त्यसभन्दा बाहेक अब मेरो मुकाम चितवन हो अब मेरो घर चितवन हो अब म चितवनमा रहन्छु म जिते पनि हारेको हुँ चितवन मेरो राजनीतिक यात्रामा मलाई अप्ठ्यारो पर्दा दुःख पर्दा सघाएको र मलाई चाहिँ साथ लिएको चितवन र अब चुनाव पनि यहीँबाट उठ्नु भएको हुनाले अब चितवनकै हुन्छ अहिले त पछिल्लोचोटि झन्डै 17,000 मतले जित्नु भएको उम्मेद्वार कृष्ण भक्त पोखरेल तेस्रोचोटि उम्मेद्वार बन्दै हुनुहुन्छ त्यति लोकप्रिय उम्मेदवारलाई तपाईँले हराउन सक्ने आधार के हो दुईवटा मात्र भनिदिनुहोस् न अब आधार भनेको लोकप्रियता म चुनाव उठेको छैन अहिलेसम्म र चुनाव नउठ्दाखेरि पनि चितवन नै त त्यो ठाउँ हो जसले बारम्बार यहीँबाट आउनुहोस् अथवा तपाईँ राजनीतिमा लाग्नुहोस् सञ्चार कर्ममा राम्रै गरिरहँदा पनि चितवन नै त त्यही ठाउँ हो जसले चाहिँ नि चितवनले परिवर्तन खोजेको छ अब केही नयाँ पुस्ताले अगाडि बढ्नुपर्छ भनेर सबैभन्दा बढी प्रेरणा दिएको हो चितवनले विभिन्न तपाईँहरूले चाहिँ तथ्याङ्कहरू हामीले पनि अध्ययन गर्यौँ यहाँहरूले पनि हेर्न सक्नुहुन्छ होला त्यो नै सबैभन्दा ठुलो आधार हो एउटा राजनीति प्राणीका लागि अथवा एउटा कुनै पनि आम साधारणसँग जोडिएको मान्छेका लागि सबभन्दा बढी कुरा के हुन्छ ऊ मानिसको मनमा कति बसेको छ भन्ने कुरा नै हो नेता त्यो हो मेरो विचारमा नेता त्यो हो जो मान्छेको मनमा बसेको छ म चितवनवासीको मनमा बसेको छु जस्तो लाग्छ त्यस कारणले मेरो सबभन्दा ठुलो आधारै यही हो कि चितवनले मलाई आफ्नो मनमा राख्नु भएको छ अप्ठ्यारो परिस्थितिबाट त्यो प्रमाणित गरिसक्नु भएको हुनाले मेरो सबैभन्दा ठुलो एउटै र महत्त्वपूर्ण आधारै त्यही हो जसले अप्ठ्यारो परिस्थितिमा जोगाएको छ न म कोही न कोही मेरो कुनै नाता नहुँदा पनि आफ्नो नाता यसरी जोडिदिएको छ त्योभन्दा ठुलो आधार मसँग अरू केही पनि छैन त्यसै आधार र आफ्नो सत्कर्मको निरन्तरताको आधार नै मेरो दुई दुईवटा आधार भनिन्छ नि म आफू आएको हुँ मैले कसैलाई लखेटेको पनि होइन त्यस्तो कसैले कसैलाई लखेट्न पनि सक्दैन कमसेकम मसँग कसैलाई लखेट्ने सामर्थ्य छैन म आफ्नै सामर्थ्य आफ्नै क्षमता आफ्नै एजेन्डाहरूमा चुनाव लड्न चाहन्छु आफ्नै विषयवस्तुमा बस्न चाहन्छु बाँकी अब अन्य उम्मेदवारहरूको आफ्नो क्यालकुलेसन हुन्छ कुनै राजनीतिक दलको आफ्नै उहाँहरूको हिसाब किताब होला के कारण होला त्यसमा त म जान्दिनँ तर म आफू आएको चाहिँ हुँ कसैलाई लखेटेको हो जस्तो त मलाई लाग्दैन तर हो अफकोर्स चितवन आउनको लागि त हामीले बारम्बार भन्दै आएका हौँ भन्दै आएको चितवन नै हो चितवन नै आउँछौँ भनेर भनेकै हौँ तपाईँहरूले एउटा अन्तिममा तपाईँहरूले विभिन्न गतिविधिहरू कार्यक्रमहरू गरिरहँदाखेरि विभिन्न कार्यक्रमहरूको भाषणहरू पनि हामीले सुन्यौँ मन्त्रीहरू फेरि पनि उही पहिलाकै पुरानै नेताहरू जस्तै अरू अरू पार्टीको जस्तै नेताहरू एक्लै अर्कालाई गाली गर्ने प्रवृत्तिकै देखियो रवि लामी खाने पनि भनेर क्रिटिसाइज पनि भइरहेको देखिन्छ त्यसप्रति चाहिँ के भन्नुहुन्छ जस्तै कसलाई गाली गर्नुहुन्छ दुई नम्बरमा आजसम्म तपाईँले मलाई एउटा सञ्चारकर्मीका रूपमा यस अगाडि यो राजनीतिक यात्राभन्दा अगाडि सञ्चारकर्मीका रूपमा आउनुभएको
र कार्यक्रमको प्रारूप र मैले छनौट गरेको विधानै यसको हो कि आलोचना हो त्यो गाली होइन र आलोचना गर्दा आम मान्छेले बुझ्ने गरी तथ्यमा डाटामा टेकेर यसो भयो यहाँ यो गाउँपालिकामा यसरी यतिजनामा मृत्यु भएकै मान्छेको खाइयो भनेर भन्ने कुरालाई त्यसलाई गालीको रूपमा भन्दा पनि त्यो मेरो लागि त्यो आलोचनाको रूपमा हो शैली अलिकति म अलिकति फरो स्वभावले बोल्ने मान्छे भएको हुनाले कार्यक्रमको प्रारूपी सबै र विशेष गरेर व्यतिथिको आवाज बोल्नुपर्ने र आवाज दबिएका उत्पीडनमा पढेका अन्यायमा पारिएका मान्छेहरू आवाज दबाइएका मान्छेको आवाज बोल्नु पर्ने भएको हुनाले अलिकति चर्को अवश्य भएको तर विषयवस्तुमा गएर कसैलाई व्यक्तिगत रूपमा गाली गलोज मैले कहिले पनि गरेको पनि छैन म आगामी दिनमा पनि त्यो गर्नेवाला छैन विषयवस्तुमा रहेर कुनै पनि विषयमा व्यतिथिका विरुद्धमा एउटा मात्र दलको लागि गरेको भए यसले एउटा मात्र दलको लागि भन्थ्यो भन्ने हुन्थ्यो तर सबैका लागि गरिरहेको हुनाले त्यसलाई त्यो व्यतिथिको निरन्तरता त म दिनै रहन्छु तर त्यसलाई गालीको रूपमा यहाँहरूले हेर्नु भएन व्यतिथिको त बोल्दा चर्को हुन्छ आवाज त्यो चर्को भएको कारणले त्यो भोल्युमलाई भन्नुभएको हो भने अर्कै कुरा हो तर कन्टेन्टमा जानुभयो भने तपाईँ हेर्नुहोस् न सबैजनाले आज यहाँसम्म आइपुग्नुको पछाडि पनि त त्यही कन्टेन्ट त्यहाँभित्रको त्यो विषयवस्तु त्यो शैली यी सबै कुराले काम गरेको होला त्यस कारणले व्यतिथिको विरुद्ध बोल्न त म कहिले पनि छोड्दिनँ देखाइदिनु जम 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 जम